नमस्कार साथीहरु, पीएससी प्रिपरेसन क्लासमा यहाँहरुलाई स्वागत छ। साथीहरु, पीएससी प्रिपरेसन क्लासमा आज हामी खरिदारको सेकेन्ड पेपरको साइन्स विषय अन्तर्गत रही छलफल गर्नेछौं। यस क्रममा आज हामी साइन्सको 1.1 गति र शक्ति सम्बन्धी केही प्रश्नहरु पढ्नेछौं। नाप एकाइ प्रणाली कति किसिमका रहेका छन्? 4। कुन नाप प्रणालीमा लम्बाइलाई सेन्टिमिटर, पिण्डलाई ग्राम र समयलाई सेकेन्डमा नापिन्छ? सीजीएस प्रणाली। कुन नाप प्रणालीमा लम्बाइलाई मिटर, पिण्डलाई किलोग्राम र समयलाई सेकेन्डमा नापिन्छ? एमकेएस प्रणाली। कुन नाप प्रणालीमा लम्बाइलाई फुट, पिण्डलाई पाउन्ड र समयलाई सेकेन्डमा नापिन्छ? एफपीएस प्रणाली। मेट्रिक प्रणाली भन्नाले कुन प्रणालीलाई जनाउँछ? एमकेएस प्रणाली। एसआई प्रणाली भनेको के हो? अन्तर्राष्ट्रिय नाप प्रणाली। संसारभरि एकै प्रकारको एकाइहरूको प्रचलन ल्याउन वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले गरेको थियो? सन् 1960 फ्रान्स। लम्बाई नाप्ने अन्तर्राष्ट्रिय मिटर स्केल कुन कुन धातुबाट बनाइएको छ? प्लाटिनम र इरिडियम। वैज्ञानिकहरूले समय नाप्न कुन प्रकारको घडी प्रयोग गरिन्छ? एटोमिक घडी। एटोमिक घडीमा कुन पदार्थ प्रयोग गरिएको हुन्छ? सीजीएस 133। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? 1 सौर्य दिन। सौर्य दिन भनेको के हो? सूर्य नातांशमा आइपुगेपछि त्यही नातांशमा आइपुग्न लाग्ने समय। नातांशमा भनेको के हो? हामी उभिँदा हाम्रो टाउकोको माथिको आकाशको बिन्दु। 1 सौर्य दिनमा कति सेकेन्ड हुन्छ? 86,400 सेकेन्ड। वस्तुको पिण्डलाई एसआई प्रणालीमा कुन एकाइमा नापिन्छ? किलोग्राम। तापक्रमलाई एसआई प्रणालीमा कुन एकाइमा नापिन्छ? केल्भिन। वस्तुको यथास्थितिमा रहन खोज्ने गुणलाई के भनिन्छ? इनर्सिया भनिन्छ। वस्तुहरूको इनर्सिया कुन कुरामा भर पर्छ? पिण्डमा। न्युटनमा कुन भौतिक परिमाणको एसआई एकाइ हो? बल। शक्तिको एसआई एकाइ कुन हो? जूल। मोमेन्टम परिवर्तनको दरलाई के भनिन्छ? प्रवेग भनिन्छ। 1 न्युटन बराबर कति डाइन हुन्छ? 10⁵ डाइन। शक्ति रूपान्तरणको दरलाई के भनिन्छ? सामर्थ्य भनिन्छ। काइनेटिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरित गर्ने उपकरण कुन हो? जेनेरेटर। एउटा वस्तुको काइनेटिक शक्ति कति हुन्छ? 1/2 मिटर v²। गुरुत्वाकर्षण बल पत्ता लगाउने वैज्ञानिक को हुन्? न्युटन। हावाको अवरोधले स्वतन्त्र रूपले खसिरहेको वस्तुको प्रवेग घटबढ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हो? रोबर्ट ब्याबल। पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 0 मिटर प्रति सेकेन्ड स्क्वायर। पृथ्वीको ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 9.83 मिटर प्रति सेकेन्ड स्क्वायर। पृथ्वीको भूमध्य क्षेत्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 9.78 मिटर प्रति सेकेन्ड स्क्वायर। न्युटन कुन आधारभूत एकाइ मिलेर बनेको हुन्छ? केजी मिटर प्रति सेकेन्ड स्क्वायर। जूलमा संलग्न आधारभूत एकाइ के हुन्? केजी मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर। पास्कलमा संलग्न आधारभूत एकाइ के हो? केजी प्रति मिटर प्रति सेकेन्ड स्क्वायर। अरु नापका एकाइमा निर्भर नरहने नापका एकाइलाई के भनिन्छ? आधारभूत एकाइ भनिन्छ। अरु नापका एकाइमा भर पर्ने नापका एकाइलाई के भनिन्छ? तत्जन्य एकाइ भनिन्छ। तल दिएको मध्ये कुन तत्जन्य एकाइ होइन? मिटर। 1 क्विन्टलमा कति किलोग्राम हुन्छ? 100 किलोग्राम हुन्छ। 1 टनमा कति किलोग्राम हुन्छ? 1000 केजी हुन्छ। अन्तर्राष्ट्रिय नापतोल
विभाग कहाँ रहेको छ? फ्रान्समा रहेको छ। 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर प्रति सेकेन्ड स्क्वायर प्रवेग उत्पन्न गराउन कति बल आवश्यक पर्छ? 1 न्युटन। वाटलाई किन तन्जनीय एकाइ भनिन्छ? आधारभूत एकाइमा भर पर्ने भएकोले अन्तर्राष्ट्रिय नापतोल विभागमा मिटर स्केललाई कति तापक्रममा राखिएको हुन्छ? 0 डिग्री सेल्सियस। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको मिटर स्केलमा रहेको 2 शून्यका धर्साबीचको दूरी कति रहेको छ? 1 मिटर। 1 प्रकाश वर्ष भनेको के हो? 1 प्रकाशले 1 वर्षभरिमा पार गरेको दूरी 1 प्रकाश वर्षमा कति मिटर हुन्छ? 9.46 × 10⁻15 मिटर। 1 AU भनेको के हो? पृथ्वी र सूर्य बीचको दूरी। इनर्सिया भनेको के हो? वस्तु जुन अवस्थामा छ त्यही अवस्थामा रहने गुण। न्युटनको चालको कुन नियममा इनर्सियाको नियम रहेको छ? पहिलो नियम। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो न्युटनको चालको कुन नियम हो? तेस्रो। F = ma चालको कुन नियमसँग सम्बन्धित छ? दोस्रो। चलिरहेको बस 81 रोक्दा यात्रुहरू अगाडि हुतिनुको कारण के हो? चाल इनर्सिया। स्केलर राशि भनेको के हो? मान मात्र भएको राशि। वेक्टर राशि भनेको के हो? मान र दिशा दुवै भएको। कुनै वस्तुले निश्चित दिशा पार गरेको दूरीलाई के भनिन्छ? स्थानान्तरण भनिन्छ। 1 एकाइ समयमा पार गरेको दूरीलाई के भनिन्छ? वेग भनिन्छ। एकाइ समयमा परिवर्तन भएको स्थानान्तरणलाई के भनिन्छ? गति भनिन्छ। एकाइ समयमा गतिमा भएको परिवर्तनलाई के भनिन्छ? प्रवेग भनिन्छ। औसत गति निकाल्ने सूत्र के हो? u + v/2। स्थिर अवस्थामा गुडेको कारको गति 5 सेकेन्ड पछि 40 मिटर प्रति सेकेन्ड पुगेको छ भने प्रवेग कति होला? 8 मिटर प्रति सेकेन्ड स्क्वायर। 20 मिटर प्रति सेकेन्डको गतिले गुडिरहेको बसलाई 5 सेकेन्डमा रोक्दा त्यसको औसत गति कति हुन्छ? 10 मिटर प्रति सेकेन्ड। 5 केजी पिण्ड भएको वस्तुलाई 5 मिटर प्रति सेकेन्ड स्क्वायरको प्रवेग उत्पन्न गर्न कति बल आवश्यक पर्छ? 25 न्युटन। 20 केजीको पिण्डलाई 500 न्युटन बल लगाएर चालमा ल्याउँदा कति प्रवेग उत्पन्न हुन्छ? 25 मिटर प्रति सेकेन्ड स्क्वायर। गुरुत्वाकर्षण बल भनेको के हो? कुनै दुई वस्तुहरू बीच एकले अर्कालाई आफूतिर तान्ने बल। गुरुत्व बल भनेको के हो? कुनै आकाशीय पिण्डले अन्य वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बल। गुरुत्वाकर्षण अचर भनेको के हो? 1 केजी पिण्ड भएको वस्तुलाई 1 मिटर दूरीमा राख्दा उत्पन्न हुने आकर्षण बल। कुन अवस्थामा गुरुत्वाकर्षण बल र गुरुत्वाकर्षण अचर संख्या बराबर हुन्छ? 1 केजी पिण्ड भएका दुई वस्तुलाई 1 मिटर दूरीमा राख्दा गुरुत्वाकर्षण अचर g को मान कति हुन्छ? 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर प्रति सेकेन्ड स्क्वायर। गुरुत्वाप्रवेग भनेको के हो? स्वतन्त्र रूपले पृथ्वीको सतहतिर खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग। पृथ्वीको सतहमा औसत गुरुत्व प्रवेग कति हुन्छ? 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर। पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्य क्षेत्रमा g को मान कति हुन्छ? ध्रुवीय क्षेत्रमा 9.83 मिटर प्रति सेकेन्ड स्क्वायर र भूमध्य क्षेत्रमा 9.78 मिटर प्रति सेकेन्ड स्क्वायर। पृथ्वीको सबै स्थानमा g को मान बराबर नहुनाले को कारण के हो? पृथ्वी पूर्ण रूपमा गोलो नहुनु। गुरुत्व प्रवेग कुन कुन कुरामा भर पर्दछ? ग्रह र उपग्रहको पिण्ड र अर्धव्यास। पहाडको उचाइ बढ्दै गएमा वस्तुको तौल कम हुन्छ किन? गुरुत्व प्रवेगको मान घट्दै जानाले समुद्र सतहमा जोखेको वस्तुको
तौल सगरमाथाको आधार शिविरमा पुर्याउँदा घट्छ कि बढ्छ? किन घट्छ? किनभने जी घट्ने भएकाले। कुन अवस्थामा वस्तुको तौल शून्य हुन्छ? स्वतन्त्र खसाइको अवस्थामा। स्वतन्त्र खसाइ भनेको के हो? बिना अवरोध खसिरहेको अवस्था। कुनै दुई वस्तु बीचको दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा के अन्तर हुन्छ? 1/4। कुनै दुई वस्तु बीच दूरी आधा गर्दा गुरुत्वाकर्षण बल कति परिवर्तन हुन्छ? 4 गुणा। वस्तुको तौल पृथ्वीको भूमध्य रेखीय क्षेत्रमा भन्दा ध्रुवीय क्षेत्रमा बढी हुन्छ। किन? ध्रुवीय क्षेत्रमा पृथ्वीको अर्धव्यास कम र गुरुत्व प्रवेग बढी भएकोले। गुरुत्व प्रवेग र ग्रहको अर्धव्यास बीच के सम्बन्ध रहेको छ? गुरुत्व प्रवेग इज डाइरेक्टली प्रोपोर्सन टु 1/r²। चन्द्रमाको गुरुत्व बल पृथ्वीको गुरुत्व बलको कति भाग हुन्छ? 1/6। पृथ्वीमा 50 केजी उचाल्ने मानिसले चन्द्रमामा कति केजी उचाल्न सक्छ? 300 केजी। पृथ्वीमा 500 न्युटन भारी बोक्ने सक्ने मानिसले चन्द्रमामा कति न्युटन भारी बोक्न सक्छ? 500 न्युटन। पृथ्वीमा 1 मिटर उफ्रन सक्ने मानिसले चन्द्रमामा कति उफ्रन सक्छ? 6 मिटर। पृथ्वीलाई चन्द्रमा जत्रो हुने गरी खादियो भने यसको गुरुत्व क्षेत्रको तीव्रता कति गुणा बढ्छ वा घट्छ? 14 गुणाले बढ्छ। समुद्रमा ज्वार भाटा उठ्नुको कारण के हो? चन्द्रमा र पृथ्वी वा सूर्य र पृथ्वी बीचको गुरुत्वाकर्षण बलको कारण। हावाको अवरोध नभएको सबै वस्तुको प्रवेग समान हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्ने वैज्ञानिक को हुन्? रोबर्ट ब्याबल। प्वाँख र सिक्काको प्रयोग कसले गरेको थियो? रोबर्ट ब्याबलले। पृथ्वीको कुन स्थानमा तौल सबैभन्दा बढी हुन्छ? ध्रुवीय क्षेत्र। चाप भनेको के हो? प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल। तरल पदार्थको चाप र घनत्व बीच कस्तो सम्बन्ध छ? समानुपातिक। खोलाको बाँधमा तलको भाग फराकिलो बनाइन्छ किन? गहिराई बढेमा तरलको चाप बढ्ने भएकाले। आर्किमिडीजको सिद्धान्त कुन हो? ऊर्ध्व चाप इज डाइरेक्टली प्रोपोर्सन विस्थापित तरल पदार्थको तौल। वस्तुलाई तरल पदार्थमा राख्दा त्यसले गुमाउने तौल त्यसको विस्थापित गर्ने तरल पदार्थको तौलसँग बराबर हुन्छ। यो कसको सिद्धान्त हो? आर्किमिडीजको सिद्धान्त। समुद्रमा तैरिरहेको जहाजबाट लोड थप्दै जाँदा कस्तो असर देखिन्छ? जहाजको पिँधको धेरै भाग पानीभित्र डुब्न थाल्छ। एउटा ढुङ्गालाई हावामा जोख्दा 20 न्युटन र पानीमा जोख्दा 16 न्युटन तौल पाएमा तरलको ऊर्ध्व चाप कति हो? 4 न्युटन। एउटा ढुङ्गालाई पानीमा जोख्दा 20 न्युटन र त्यसले विस्थापित गरेको पानीको तौल 10 न्युटन भएको वास्तविक तौल कति होला? 30 न्युटन। 1 मिटर स्क्वायर क्षेत्रफलमा 1 न्युटन बल लगाउँदा उत्पन्न हुने चापलाई के भनिन्छ? 1 पास्कल भनिन्छ। कुनै वस्तुमा आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्व चाप तरल पदार्थले वस्तुमा दिन्छ। यो कसको सिद्धान्त हो? आर्किमिडीजको। बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिँदा से चाप लम्ब रूपले चारैतिर प्रसारण हुन्छ। यो कसको सिद्धान्त हो? पास्कल। तरल पदार्थमा तैरिरहेको वस्तुको तौल इक्वल टु विस्थापित तरलको तौल हुन्छ। यस सिद्धान्तलाई के भनिन्छ? प्लवन भनिन्छ।
तरलको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोमिटर भनिन्छ। शुद्ध घनत्व दूधको घनत्व नाप्ने यन्त्रलाई के भनिन्छ? ल्याक्टोमिटर भनिन्छ। कार्य गर्न सक्ने क्षमतालाई के भनिन्छ? शक्ति भनिन्छ। हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर भनिन्छ। शुद्ध पानीको घनत्व कति हुन्छ? 1000 केजी मिटर प्रति क्युब हुन्छ। शुद्ध पानीको घनत्व कति हुन्छ? 1000 केजी प्रति मिटर क्युब हुन्छ। वस्तुमा लाग्ने बल र त्यसले पार गरेको दूरीको गुणनफललाई के भनिन्छ? कार्य भनिन्छ। कार्यको एकाइ के हो? जूल हो। 1 जूल कार्य भन्नाले के बुझिन्छ? 1 न्युटन बलले 1 मिटर दूरी पार गर्दा हुने कार्य। गतिशक्ति हिसाब गर्ने सूत्र के हो? 1/2 मिटर v²। स्थिर अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ। पोटेन्सियल शक्ति वा स्थिति शक्ति कसरी नापिन्छ? P=mgh। तन्किएको गुलेलीमा कुन शक्ति हुन्छ? यान्त्रिक शक्ति हुन्छ। पाउरोटीमा हुने शक्तिलाई के भनिन्छ? रासायनिक शक्ति भनिन्छ। परमाणुको न्युक्लियस संयोजन वा विच्छेदन हुँदा निस्कने शक्तिलाई के भनिन्छ? परमाण्विक शक्ति भनिन्छ। शक्ति परिवर्तनको दर भन्नाले के बुझिन्छ? सामर्थ्य भनिन्छ। कार्य गर्ने दर भनेको के हो? सामर्थ्य हो। सामर्थ्यको एकाइ के हो? वाट। 1 वाट भनेको के हो? 1 सेकेन्ड समयमा 1 जूल कार्य गर्न सक्ने। 1 हर्स पावरमा कति वाट हुन्छ? 746 वाट हुन्छ। 746 वाट हुन्छ। शक्तिको रूपान्तरण भनेको के हो? शक्तिलाई एक रूपबाट अर्को रूपमा परिवर्तन गर्ने। हिटर बाल्दा कुन शक्ति रूपान्तरण हुन्छ? विद्युतबाट ताप। 50 केजीको मानिस 3 मिटर अग्लो बर्याङ चढ्दा उसमा कति शक्ति सञ्चित हुन्छ? 1500 न्युटन। एउटा चलिरहेको वस्तुको गतिलाई दोब्बर गर्दा त्यसको शक्ति कति हुन्छ? 4 गुणा हुन्छ। 4 मिनेटमा 30 केजी पिण्ड भएको मानिस 100 मिटर दगुर्छ भने उसको सामर्थ्य कति होला? 100 वाट। रुख चढ्दा कुन प्रकारको कार्य हुन्छ? गुरुत्वाकर्षण विरुद्धको कार्य हुन्छ। बाँधमा जम्मा गरेको पानीमा कुन प्रकारको शक्ति सञ्चित हुन्छ? स्थिति शक्ति। 200 ग्रामको फलामको गोली 100 मिटर प्रति सेकेन्डको गतिमा गइरहेको छ भने त्यसको गतिशक्ति कति होला? 1000 जूल होला। नवीकरणीय ऊर्जा भनेको के हो? पुनः प्रयोगमा ल्याउन सकिने ऊर्जा। कोइला, खनिज तेल जस्ता ऊर्जाका स्रोतलाई कस्तो ऊर्जा भनिन्छ? अनवीकरणीय ऊर्जा भनिन्छ। वर्तमान विश्वमा सबैभन्दा बढी खपत हुने ऊर्जा कुन हो? खनिज पदार्थ। ऊर्जाको प्रमुख स्रोत कुन हो? सूर्यले प्रति सेकेन्डमा कति शक्ति छोड्छ? 27 × 10⁻23 के जूल। पृथ्वीको प्रति वर्ग मिटर क्षेत्रफलमा सूर्यको कति शक्ति आइपुग्छ? 1.4 kW। वैकल्पिक ऊर्जा भनेको के हो? अनवीकरणीय ऊर्जाको सट्टामा प्रयोग गरिने। नेपालको परिप्रेक्ष्यमा सबैभन्दा महत्त्वपूर्ण वैकल्पिक ऊर्जाको स्रोत कुन हो? जल विद्युत ऊर्जा। हाइड्रोजन परमाणुको न्युक्लियसहरू संयोजन भई हिलियम परमाणुको न्युक्लियस बन्ने प्रक्रियालाई के भनिन्छ? थर्मोन्युक्लियस फ्युजन भनिन्छ। ठुलो परमाणु टुक्रिएर सानो परमाणु बन्ने प्रक्रियालाई के भनिन्छ? थर्मोन्युक्लियर फिसन भनिन्छ। ऊर्जा सङ्कट भनेको के हो? अनवीकरणीय स्रोतहरू रितिएर अभाव हुने अवस्था।
उच्च स्तरको कोइला कुन हो? अन्थ्रासाइट। नेपालको कुल जलविद्युत क्षमता कति छ? 83,000 मेगावाट। रकेट न्युटनको चालको कुन नियममा आधारित छ? तेस्रो। बन्दुकबाट गोली हान्नु चालको कुन नियममा आधारित छ? तेस्रो। कुनै वस्तुको पिण्ड 2 गुणा बढाउँदा त्यसको गति शक्तिमा के परिवर्तन हुन्छ? 2 गुणा बढ्छ। कुनै वस्तुको गति 2 गुणा बढाउँदा गति शक्तिमा के परिवर्तन आउँछ? 4 गुणा बढ्छ। एउटा ढुङ्गाको तौल हावामा 15 न्युटन र पानीमा 10 न्युटन भएको उर्ध्व चाप कति होला? 5 न्युटन। पिण्डलाई स्थिर राखेर दूरी आधा गरियो भने दुई वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल कति गुणा बढ्छ? 4 गुणा। पाईको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को? आर्किमिडीज। विश्व विज्ञान दिवस कहिले मनाइन्छ? नोभेम्बर 10। मेरो मस्तिष्क नै मेरो प्रयोगशाला हो, यो भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइन। कुनै वस्तुलाई पृथ्वीको भूमध्यरेखीय क्षेत्र र ध्रुवीय क्षेत्रमा अग्लो ठाउँबाट खसाल्दा कहाँ पहिला जमिनमा पुग्ला? ध्रुवीय क्षेत्रमा। पूर्ण रूपले खाली ठाउँमा भ्याकुममा समान उचाइबाट फलामको डल्लो र प्वाखलाई खसाउँदा जमिनमा कुन पहिला आइपुग्ला? दुवै समान समयमा आइपुग्छ। एउटा अण्डा शुद्ध पानीमा डुब्छ तर नुन पानीको घोलमा उत्रिन्छ किन? नुन पानीको घनत्व बढी भएकोले। दिएको मध्य धारा विद्युतको एकाइ कुन हो? एम्पियर। दिएको मध्य तापक्रमको एकाइ कुन हो? केल्भिन। वस्तुमा भएको सम्पूर्ण पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। 1 केजीमा कति ग्राम हुन्छ? 1000 ग्राम हुन्छ। दिएको मध्य चापको एकाइ कुन हो? क ख दुवै, पास्कल, न्युटन मिटर प्रति सेकेन्ड स्क्वायर। खमा क ख दुवै। क्वार्ट्ज घडीमा के को सहायताले समय नापिन्छ? क्वार्ट्ज क्रिस्टलले। मेकानिकल घडीमा के को सहायताले समय नापिन्छ? पेन्डुलमको दोलन। आवृत्तिको एकाइ के हो? हर्ज। उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर भनिन्छ। सूर्य एक पटक एक ठाउँको एक देशान्तरमाथि आइसकेपछि पुनः त्यही देशान्तरमाथि आइपुग्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन भनिन्छ। भूकम्पको एकाइ कुन हो? रिएक्टर हो। कुनै वस्तुलाई पिण्डले आफ्नो केन्द्रतिर तान्ने बलको मापनलाई के भनिन्छ? तौल भनिन्छ। समुद्रमा ज्वार भाटा आउनुको कारण के हो? गुरुत्वाकर्षण बल हो। के को कारणले गर्दा गुरुत्व प्रवेग उत्पन्न हुन्छ? गुरुत्व बल। न्युटनका चाल सम्बन्धी कतिवटा नियम छ? 3 वटा। कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइने बलसँग समानुपातिक र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो? दोस्रो। कति बेला A इज डाइरेक्टली प्रोपोर्सन F हुन्छ पिण्ड स्थिर भएमा? कति बेला A इज डाइरेक्टली प्रोपोर्सन 1/m हुन्छ बल स्थिर भएमा? जेट इन्जिन न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित हुन्छ? तेस्रो। प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो? तेस्रो। बैलुनमा हावा भरी जमिनतिर माथि फर्काएर हावा खोल्दा बैलुन माथितिर उठ्छ। यो कुन नियममा आधारित छ? तेस्रो।
पृथ्वीले आफ्नो वरपर रहने वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई के भनिन्छ? गुरुत्व बल भनिन्छ। न्युटनले गुरुत्वाकर्षण बल सम्बन्धी नियमको व्याख्या कहिले गरेको हो? 1687। कुनै दुई वस्तु बीच एक अर्कामा तान्ने बललाई के भनिन्छ? गुरुत्वाकर्षण बल भनिन्छ। 1 केजी पिण्ड भएको दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई के भनिन्छ? गुरुत्वाकर्षण स्थिर अंक। न्युटनको मृत्यु कहिले भयो? सन् 1727 मा। 50 केजी पिण्ड भएको वस्तुलाई 20 मिटर प्रति सेकेन्ड प्रवेग उत्पन्न गराउन कति बल आवश्यक पर्छ? 1000 न्युटन। 500 न्युटन बल लगाउँदा 50 केजी पिण्ड भएको वस्तुलाई कति प्रवेग उत्पन्न गराउन सकिन्छ? 10 मिटर प्रति सेकेन्ड स्क्वायर। बलको परिभाषा न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित छ? पहिलो, कुनै वस्तुको एकाइ समयमा पार गरेको दूरीलाई के भनिन्छ? वेग भनिन्छ। निश्चित दिशामा पार गरेको दूरीलाई के भनिन्छ? गति भनिन्छ। निश्चित बिन्दुलाई केन्द्रमा नि घुमिरहँदा केन्द्रतिर तान्ने बललाई के भनिन्छ? सेन्ट्रिपेटल बल भनिन्छ। निश्चित बिन्दुलाई केन्द्रमा नि घुमिरहँदा केन्द्रबाट पर हुत्तिने बललाई के भनिन्छ? सेन्ट्रिफ्युगल बल भनिन्छ। गति ह्रास भएको अवस्थामा प्रवेगको मान कस्तो हुन्छ? ऋणात्मक हुन्छ। कुनै दुई वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल र ती वस्तु बीचको दूरी सम्बन्ध कस्तो हुन्छ? F is directly proportional 1/d²। कुनै दुई वस्तु बीचको दूरी आधा गर्दा गुरुत्वाकर्षण बल के असर पर्छ? 4 गुणाले बढ्छ। कुनै दुईवटा वस्तु बीचको दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा के असर हुन्छ? 4 गुणाले घट्छ। गुरुत्व प्रवेगको मान ध्रुवीय क्षेत्रमा कति हुन्छ? 9.83 मिटर प्रति सेकेन्ड स्क्वायर। आर्किमिडीजको जन्म कहिले भएको? ईसापूर्व 287। तरल पदार्थ भित्र रहँदा वस्तुको तल कम हुन्छ किन? तरलको ऊर्ध्व चापले। बाँध बनाउँदा तल्लो भाग फराकिलो पारिन्छ, यसलाई कुन सम्बन्धले जनाउँछ? P is directly proportional to H। चाप र क्षेत्रफलको सम्बन्ध कस्तो हुन्छ? P is directly proportional 1/a। उत्तोलकको सिद्धान्त कुन हो? लोड इन्टु लोड दूरी इक्वल टु इफोर्ट इन्टु इफोर्ट दूरी। एक घिर्नीको गति अनुपात कति हुन्छ? 1 हुन्छ। कुनै वस्तुलाई केही बल लगाएर केही दूरी पार गराउनुलाई के भनिन्छ? कार्य भनिन्छ। कार्य कति प्रकारको हुन्छ? 2 प्रकारको हुन्छ। कार्यको एकाइ के हो? जुल हो। हानि रहेको भकुण्डोमा कस्तो शक्ति हुन्छ? स्थिति शक्ति हुन्छ। चाल अवस्थामा रहेको वस्तुमा हुने शक्तिलाई कुन हो? काइनेटिक शक्ति हो। पोखरीको पानीमा कस्तो शक्ति हुन्छ? पोटेन्सियल शक्ति हुन्छ। साइकलको डाइनामोले कुन शक्तिलाई कुन शक्तिमा बदल्छ? चाल शक्तिलाई विद्युतमा। परमाणुको न्युक्लियसमा कुन प्रकारको शक्ति हुन्छ? न्युक्लियर। कुनै एक काममा लगाइएको शक्तिमध्ये 100% शक्ति कार्यमा परिणत हुँदैन, किन होला? घर्षण बलले। कुनै वस्तुलाई 200 न्युटन लगाएर 100 मिटर टाढा धकेल्दा कति कार्य हुन्छ? 2000 जुल हुन्छ। कुनै वस्तुलाई 10 न्युटन बल लगाएर 20 मिटर दूरी पार गराउन 20 सेकेन्ड लाग्यो भने उसको सामर्थ्य कति होला? 10 वाट। कोइला, तेल, प्राकृतिक ग्यास आदि कुन ऊर्जाको स्रोत हुन्? अनवीकरणीय स्रोत। भुस, काठको धुलो, छवालीका टुक्रा आदिलाई मेसिनद्वारा खदिएर बनाइएको टुक्रालाई के भनिन्छ? बायोमास भनिन्छ। प्रकृतिमा प्राप्त गरेकै अवस्थामा प्रयोग गर्न सकिने शक्तिलाई के भनिन्छ? प्राइमरी ऊर्जा भनिन्छ।
एन्थ्रासाइटको खानी कुन जिल्लामा रहेको छ? दाङमा। 1 मोलमा कतिवटा अणुहरू हुन्छ? 6.023 × 10⁻23। घनत्वलाई SI प्रणालीमा किलोग्राम र घनमिटरमा नापिन्छ भने सिजियस प्रणाली अनुसार कुन एकाइमा नापिन्छ? ग्राम/सेन्टिमिटर/क्युब। मोमेन्टम को SI एकाइ कुन हो? kg/m/s। यदि 1 किलोग्राम पिण्डको हावामा तौल 10 न्युटन हुने भए 18 न्युटन तौल भएको एउटा ढुङ्गाको पिण्ड कति होला? ढुङ्गालाई पानीमा डुबाउँदा तौल लिँदा 16 न्युटन रहेको छ भने 1.8 kg हुन्छ। समुद्रमा खियाइरहेको दुईवटा ढुङ्गाहरू आपसमा ठोकिँदा दुवै ढुङ्गा बराबर मात्रामा उत्रिन्छ। यो तथ्य तलका कुनसँग सम्बन्धित छ? थर्ड ल अफ मोसन। 1 सेकेन्ड भन्नाले के को अणुको रेडिएसनलाई 91926317770 साइकल पूरा गर्न लाग्ने समय बुझिन्छ। सेसियम 133। कुन वैज्ञानिकलाई फादर अफ साइन्स भनेर चिनिन्छ? आइन्स्टाइन। ब्रह्माण्डको अनुमानित व्यास कति छ? 10⁻25 मिटर। रोटेटरी र सर्कुलर मोसन दुवै संयुक्त रूपमा आउने मोसन कुन हो? स्पाइरल मोसन। तलका मध्ये कुन भनाइ सही छ? जी को मान पृथ्वीको केन्द्रमा 0 हुन्छ। गुरुत्वाकर्षण स्थिराङ्कन सम्बन्धी तलको कुन भनाइ सही छ? यो माध्यममा भर पर्दैन। पृथ्वीको ध्रुवीय अर्धव्यास र भूमध्य रेखीय अर्धव्यास बीच कति किलोमिटर फरक छ? 42 किलोमिटर। बृहस्पतिको सतहमा गुरुत्व प्रवेग G को मान कति हुन्छ? 24.5 मिटर/सेकेन्ड²। पृथ्वीको तुलनामा बृहस्पतिको गुरुत्व प्रवेग G को मान कति छ? 2.5 गुणा बढी। गाढो भारी कुन यन्त्रको प्रयोगबाट उचाल्न सकिन्छ? माथिको कुनै पनि होइन। गोबर ग्यास वा बायो ग्यासबाट प्राप्त हुने ऊर्जा कुन अन्तर्गत पर्दछ? जैविक ऊर्जा। कुन चाहिँ वैकल्पिक ऊर्जा शक्तिको स्रोत होइन? जीवावशेष ऊर्जा। वर्तमान विश्वमा धेरै खपत हुने ऊर्जा तलका मध्ये कुन हो? जीवावशेष ऊर्जा। विकिरणबाट हुने ताप शक्तिको नोक्सानलाई नगण्य मानेको अवस्थामा तातो वस्तुले गुमाएको ताप शक्तिको परिमाण चिसो वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाणसँग बराबर हुन्छ। यस तथ्यले केलाई बुझाउँछ? क्यालोरीमेट्रिक सिद्धान्त। 1 केलाई पानीको त्रिकोणात्मक बिन्दुको कति थर्मोडायनामिक तापक्रम मानिन्छ? 1/273.16। तापद्वारा कुनै सुचालक वस्तुको लम्बाइ वृद्धि हुनुलाई के भनिन्छ? लिनियर एक्सपान्सन भनिन्छ। तापद्वारा वस्तुको क्षेत्रफलमा हुने वृद्धिलाई के भनिन्छ? सुपरफिसियल एक्सपान्सन भनिन्छ। क्यालोरीमेट्रीको सिद्धान्त कुन हो? हिट लस्ट = हिट गेन। साथीहरू, आजलाई यति नै। लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्दै गर्नुहोला। धन्यवाद।